नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना भाइरसको संक्रमणले मुलुक गाँच्दै लगेको छ। झण्डै 6 महिना अघि केहीमा देखिएको संक्रमण अहिले 33,000 मा देखिएको छ। दैनिक मृत्यु हुनेको संख्यामा वृद्धि हुँदा WHO को नेपाल प्रतिनिधिले नै भयावह हुने चेतावनी दिएका छन्। यता जिल्ला प्रशासन कार्यालयले गरेको निषेधाज्ञा फलिफाप साबित भएको छैन। संक्रमण रोक्न मानिसहरूलाई घर बाहिर ननिस्कन रोकिए पनि PCR परीक्षणदेखि आइसोलेसनको अभाव कायमै छ। अझै पनि एक साता निषेधाज्ञा गर्न सिफारिस भइरहेको छ। तर यसको सदुपयोग गर्न नसकेको भोलि निषेधाज्ञा उल्लङ्घन हुन थाल्नेछ। रोगले भन्दा भोकले सताउन थालिसकेको छ। सरकारले गरेको 100 बढी दिनको लकडाउनकै अवस्था पुनः दोहोरिनुले सरकारी व्यवस्थापन कति लाजमर्दो छ भन्ने प्रश्न हुने नै छ। त्यसैले सरकारले गम्भीर भूल गर्नबाट जोगियोस् भन्ने नागरिकले मास्कको प्रयोग गर्न भने नछुटाउन्, होइन भने अवस्था झन् बिग्रनेछ। भावी जोखिम न्यूनीकरण गर्न नागरिकको दायित्वलाई पनि निर्वाह गरौँ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। उपत्यकामा 232 शहीद, 24 घण्टामा 855 जनामा कोरोना संक्रमितको संख्या 33,000 नाग्यो। मृतकको संख्या 164। उपत्यकामा क्वारेन्टाइन स्थल र आइसोलेसन निर्माणलाई तीव्रता दिने जिल्ला संकट समितिको निर्णय। निषेधाज्ञालाई लम्ब्याउन प्रशासनलाई सिफारिस। नेपालमा कोरोना संक्रमणको अवस्था झन भयावह हुने विश्व स्वास्थ्य संगठनको चेतावनी। सरकार र निजी क्षेत्रले सहकार्य गर्नु अझै नराम्रो हुनेवाला छ। नेपालमा धेरैभन्दा धेरै केसहरू चाहिँ अहिले देशभरि नै देखिराखेको छ। PCR परीक्षणका लागि स्वाब राख्ने भाँडो। VTMमा साङ्लो भेटिएपछि स्वास्थ्य कर्मीको टोली चकित। परीक्षणको गुणस्तरमा प्रश्न। भित्र हेर्दाखेरि स्पाइडर हुन्छ जस्तो लाग्छ मलाई। सानो बच्चा स्पाइडरको बच्चा जस्तो लाग्छ। र कार्यदलको प्रतिवेदनमाथि छलफल गर्न सचिवालय बैठक बोलाउने नेकपा अध्यक्ष दुवैको निर्णय। छलफलपछि प्रतिवेदन अनुमोदन गरिने। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 164 पुगेको छ। आज मात्रै थप 7 जनाको मृत्यु भएसँगै संख्या 164 पुगेको हो। मन्त्रालयका अनुसार काठमाडौँमा 1 महिला र 2 पुरुष सहित 3 जना, सिराहा, पर्सा, धनुषा र रूपन्देहीमा 1-1 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा काठमाडौँकी 71 वर्षीय महिला, 74 र 66 वर्षीय पुरुष, सिराहाका 22 वर्षीय पुरुष, पर्साका 68 वर्षीय पुरुष, धनुषाका 76 वर्षीय पुरुष र रूपन्देहीका 53 वर्षीय पुरुष छन्। रूपन्देहीमा गैडहवा गाउँपालिका 3 का 53 वर्षका कोरोना संक्रमित पुरुषको भीम अस्पतालमा मृत्यु भएको छ। 1 हप्ता अघि घरको छतबाट लडेर घाइते भएर युनिभर्सल मेडिकल कलेजमा उपचार गराइरहेका उनको 4 दिन अघि परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएको थियो। टाउकोमा रगत जमेका कारण शल्यक्रिया गर्नका लागि उनको PCR परीक्षण गरिएको थियो। यता नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 33,000 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 11,327 जनाको PCR परीक्षण गर्दा मुलुकमा थप 855 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएसँगै संक्रमितको कुल संख्या 33,533 पुगेको हो। नेपालमा अहिले 14,250 सक्रिय संक्रमित छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार प्रदेश 1 को उदयपुरमा 1 जना, ओखलढुङ्गामा 1 जना, खोटाङमा 1 जना, झापामा 5 जना, सोलुखुम्बुमा 2 जना, मोरङमा 43 जना, सुनसरीमा 16 जनामा संक्रमण
देखिएको हो। यस्तै प्रदेश 2 को धनुषामा 42 जना, पर्सामा 4 जना, बारामा 17 जना, महोत्तरीमा 17 जना, रौतहटमा 44 जना, सप्तरीमा 3 जना, सर्लाहीमा 58 जना र सिराहामा 3 जनामा संक्रमण पुष्टि भएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 169 जना, काभ्रेमा 5 जना, चितवनमा 37 जना, दोलखामा 3 जना, धादिङमा 8 जना, नुवाकोटमा 1 जना, मकवानपुरमा 2 जना, रामेछापमा 1 जना, सिन्धुपाल्चोकमा 2 जना, ललितपुरमा 19 जना, भक्तपुरमा 14 जनामा संक्रमण देखिएको छ। यस्तै गण्डकी प्रदेशको कास्कीमा 13 जना, गोर्खामा 2 जना, तनहुमा 6 जना, नवलपरासी पूर्वमा 4 जना, बागलुङमा 1 जना, पर्वतमा 2 जना, लमजुङमा 1 जनामा संक्रमण देखिएको छ। यता प्रदेश 5 को अर्घखाँचीमा 1 जना, कपिलवस्तुमा 23 जना, गुल्मीमा 2 जना, दाङमा 18 जना, प्युठानमा 4 जना, नवलपरासीमा 8 जना, पाल्पामा 4 जना, बर्दियामा 6 जना, बाँकेमा 15 जना, रूपन्देहीमा 69 जना र रोल्पामा 3 जनामा संक्रमण देखिएको छ। यस्तै कर्णाली प्रदेशको कालीकोटमा 5 जना, जुम्लामा 1 जना, दैलेखमा 4 जना, मोगुमा 1 जना, सल्यानमा 4 जना, सुर्खेतमा 5 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको अछाममा 19 जना, कञ्चनपुरमा 12 जना, कैलालीमा 16 जना, डडेलधुरामा 2 जना, डोटीमा 45 जना, बजाङमा 9 जना, बैतडीमा 2 जनामा संक्रमण देखिएको छ। मंगलबारसम्म काठमाडौँ उपत्यकामा जम्मा 3718 जना संक्रमित छन्। यसमध्ये काठमाडौँमा 2955, ललितपुरमा 462, भक्तपुरमा 301 जना छन्। त्यस्तै हालसम्म 10453 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 14250 जना छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 313 जना बिरामी निको भएर घर फर्केसँगै डिस्चार्ज हुनेको संख्या 19119 पुगेको छ भने देशभर 6,21,901 जनाको PCR परीक्षण भएको छ। सरकारले 7वटै प्रदेशमा कोरोना भाइरसको उपचारका लागि भेन्टिलेटर र आइसियु बेड थप्नका लागि बजेट निकासा गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रत्येक प्रदेशमा 22 जिल्ला छनौट गरेर भेन्टिलेटर र आइसियु बेड निर्माणका लागि 22 करोड बजेट निकासा गरेको हो। प्रत्येक प्रदेशमा 22 जिल्लामा 4 भेन्टिलेटर र 10 आइसियु बेड निर्माण गर्नका लागि बजेट निकासा भएको अस्पतालमा भेन्टिलेटर र आइसियु बेड सञ्चालन गर्ने चिकित्सक पनि पठाउने तयारी छ। यस्तै कोरोनाको संक्रमण तीव्र रूपमा फैलिएको प्रदेश 2 मा 23 जना विशेषज्ञ चिकित्सकलाई पठाउन लागि छ। यता काठमाडौँ उपत्यकामा कन्ट्र्याक्ट ट्रेसिङको कामलाई स्थानीय तहको समन्वयमा अगाडि बढाउन लागेको मन्त्रालयले जनाएको छ। आगामी 40 दिनमा 50,000 व्यक्तिमा कन्ट्र्याक्ट ट्रेसिङ काठमाडौँ उपत्यकामा मात्रै गरिन लागेको मन्त्रालयको दाबी छ। काठमाडौँ जिल्ला कोरोना संकट व्यवस्थापन समितिले उपत्यकामा क्वारेन्टाइन स्थल र आइसोलेसन निर्माणलाई तीव्रता दिने निर्णय गरेको छ। आज बसेको समिति बैठकले विभिन्न विद्यालयलाई क्वारेन्टाइन स्थल बनाउने र पशुपति धर्मशालालाई पनि क्वारेन्टाइन स्थल र आइसोलेसनमा रूपान्तरण गर्ने निर्णय गरेको हो। बैठकले उपत्यका प्रवेशलाई थप कडाई गर्नुपर्नेमा जोड दिएको छ। विदेशबाट नेपाल आउने सबै व्यक्तिहरू पैसा तिरेर होटलमा क्वारेन्टाइनमा बस्नु नसक्ने भएकाले PCR परीक्षण गरेर आएका नेपालीहरूलाई घरमा नै पठाउने व्यवस्था गर्नुपर्नेमा समितिले जोड दिएको छ। त्यस्तै उपत्यकामा हाल जारी निषेधाज्ञालाई केही दिन लम्ब्याउनु पर्ने र त्यसलाई कडा रूपमा पालना गराउनु पर्नेमा बैठकले जोड दिएको काठमाडौँका सिडिओ जनकराज दाहालले बताउनु भएको छ। आदेशको पालना गर्ने सरकारवाला हामी छौँ, सबै छौँ यहाँ। सबैको आग्रहमा सबैको परामर्शमा गरियो भने त्यो अलिक बढी फ्रुटफुल पनि हुन्छ मलाई जस्तो लाग्छ। र विगतको लकडाउनको अवस्था र अहिलेको निषेधाज्ञाको अवस्था आधारभूत रूपमा फरक छ। त्यसकारणले गर्दाखेरि यो पालना गराउने कुरामा चाहिँ हामी सबै जिम्मेवार भएर चाहिँ लाग्नुपर्ने अवस्थाले गर्दा हामीले यति धेरै परामर्श गरेका हौँ। त्यस्तै काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर साक्यले उपत्यकामा क्वारेन्टाइन स्थल र आइसोलेसन निर्माणका लागि जिल्ला कोरोना संकट व्यवस्थापन समिति मार्फत नै तीव्रता दिने बताउनुभयो। चाहिन्छ कति क्वारेन्टाइन चाहिन्छ, कहाँ चाहिन्छ अनि कसले बनाउनु, यो कुरालाई चाहिँ क्लियर गरौँ। त्यसपछि हामीले चाहिँ नि सम्भावित ठाउँहरूको खोजी गरौँ। त्यो एकीकृत रूपमा बनाउनु पर्ने सबै कुराहरू छ। अहिले मेयर साहबले पनि धेरै भनिसके, पर्यो भने दामी साहबले खर्च गर्न तयार छौँ। अहिले खर्चको लागि हामीले सङ्घीय सरकार प्रदेश सरकारलाई हामी दुःख दिइरहेको छैनौँ।
पर्यो भने हामी दामासाईमा खर्च गर्न तयार छौँ, तर अलग अलग बनाउँदा खर्च नि धेरै हुनुभयो। समितिले उपत्यकामा PCR जाँचलाई तीव्र रूपमा अघि बढाउने निर्णय समेत गरेको छ। विश्व स्वास्थ्य संगठन WHO का नेपालले कोरोना संक्रमणको अवस्था अझ भयावह हुने बताएको छ। स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता जागेश्वर गौतमसँग कुराकानी गर्दै WHO का नेपाल प्रतिनिधि जोस भ्यान्डियलले नेपालको अवस्था अझ खराब हुने बताउनु भएको छ। भ्यान्डियलले आफूहरूको अध्ययनले नेपालमा परिस्थिति अझै नराम्रो हुन सक्ने देखाएको बताउनुभयो। उहाँले यो सुरुवात मात्र भएको भन्दै अरू निकै केसहरू बढ्ने अवस्था रहेको र आगामी दिनहरूमा परिस्थिति जटिल बन्ने बताउनु भएको छ। यहाँनिर मानिसहरूले के बुझ्न एकदम जरुरी छ भने यो सुरुवात मात्र हो र परिस्थिति अझै नराम्रो हुनेवाला छ। नेपालमा धेरैभन्दा धेरै केसहरू चाहिँ अहिले देशभरि नै देखिराखेको छ। अहिले चाहिँ अब यो मर्ने व्यक्तिहरूको संख्या पनि बढिराखेको छ। यसको एउटा प्रमुख कारण भनेको यो बढी उमेरका व्यक्तिहरूलाई चाहिँ यो संक्रमण हुँदाखेरि उहाँहरूको मृत्यु हुने दर अलि बढी हुन्छ। कोभिड-19 विरुद्धको लडाईँमा सरकार र निजी क्षेत्रले सहकार्य गर्नुपर्ने भ्यान्डिलियरको सुझाव रहेको छ। उहाँले सरकारले मात्रै नसक्ने भएकाले सबै पक्षले हातीमालो गरेर अघि बढ्नुपर्ने बताउनुभयो। प्रदेश र स्थानीय सरकारको भूमिका पनि प्रभावकारी रूपमा हुनुपर्ने उहाँको थप सुझाव थियो। कोरोना संकट विश्व स्वास्थ्य संगठनले नेपाललाई निरन्तर सहयोग गरिरहने उहाँले आश्वासन दिनुभएको छ। सरकारले चीनबाट खरिद गरेर ल्याएको PCR परीक्षणको लागि स्वाब संकलनमा प्रयोग हुने भाइरल ट्रान्सपोर्ट मिडिया VTMमा साङ्लो भेटिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको टोली सोमबार कीर्तिपुरको चाँदनी चोकमा स्वाब संकलन गरिरहेको बेला सिलप्याक नै रहेको एउटा किटभित्र साङ्लो भेटिएको हो। स्वास्थ्य सामग्री खरिदमा अनियमितताको उतार चढाव भोगेको घटना ताजै रहेको समयमा यसले पूर्ण PCR परीक्षणको गुणस्तरमा नै प्रश्न उठाएको छ। एक रिपोर्ट। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको टोली सोमबार कीर्तिपुरको चाँदनी चोकमा स्वाब संकलन गरिरहेको बेला सिलप्याक नै रहेको एउटा किटभित्र साङ्लो भेटिएको हो। नेपाली बोलीचालीमा स्वाब राख्ने भाँडो भन्ने गरिएको भाइरल ट्रान्सपोर्ट मिडिया VTM भित्र साङ्लो भेटिएपछि स्वास्थ्य कर्मीको टोली चकित परेको छ। PCR परीक्षणको लागि स्वाब संकलन गर्न सोमबार दिउँसो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकुको टोली कीर्तिपुरको चाँदनी चोकमा पुगेको थियो। कोरोना आशंकित व्यक्तिको खकारको नमुना संकलन गरेर ल्याबसम्म पुर्याउन्जेल राख्ने VTM किट प्रयोग गर्नु अगाडि ठिक छ छैन चेक गर्ने गरिन्छ। त्यसै क्रममा एउटा VTM किटमा कुनै किरा जस्तो देखिएको र नियालेर हेर्दा साङ्लोको बच्चा पाइएको स्वास्थ्य कर्मीको टोलीले न्युज 24 लाई बताएका छन्। कीर्तिपुरमा हामी संकलन गर्न गएका थियौँ है। अनि VTM खोल्दै जाँदाखेरि एउटा VTMमा यो फरेन बडी भेटियो यो। अनि हामीले यो चाहिँ सिलप्याक छ अनि हामीले यसलाई सिलप्याक खोलेनौँ किनभने यो कसरी कन्टामिनेसन भयो भन्ने कुरो त यो कम्पनीसँग सिलप्याकै छ। देखाउनुस् त। एकदम सिलप्याक छ यो। यहाँ ओपन भन्ने यहाँ लेखेको छ। यहाँ ओपन भन्ने यहाँ लेखेको छ यहाँनिर। अनि हामीले खोल्नुभन्दा अगाडि हामीले तल हेर्छौँ पहिला VTM शुद्ध छ कि छैन भनेर। अनि यो यसमा कन्टामिनेसन भएपछि अनि हामीले यसलाई खोलेनौँ। यो चाहिँ के रहेछ त्यो भित्र चाहिँ? त्यो भित्र हेर्दाखेरि स्पाइडर हो जस्तो लाग्छ मलाई। सानो बच्चा स्पाइडरको बच्चा हो जस्तो लाग्छ। साङ्लो रहेको छ हैन त यो? साङ्लो हो जस्तो लाग्छ। आज एउटा मात्र भेट्नु भयो कि पहिला पनि भेट्नुहुन्थ्यो? योभन्दा अगाडि त भेटेको छैन। चीनको चाङझौ स्थित जेनफाइन बायोटेक कम्पनीको स्वाब संकलन गर्ने यो किट नेपाल सरकार स्वास्थ्य मन्त्रालयले
चीनबाट खरिद गरेको हो। भाइरल ट्रान्सपोर्ट मिडिया VTMमा सङ्कलन गरिएको नमुनालाई ट्रिपल प्याक गरी कोल्ड चेन मेन्टेन गरेर जनस्वास्थ्य प्रयोगशाला पठाउनु पर्ने हुन्छ। PCR रिपोर्ट सही आउनको लागि यो प्रक्रिया र प्रयोग हुने किट महत्त्वपूर्ण हुन्छ। तर सरकारले नै खरिद गरेको यो किटमा साङ्लो भेटिएपछि PCR परीक्षणको गुणस्तरमा प्रश्न उब्जिएको छ। सरकारले यस्तो कन्टामिनेट भएको स्वास्थ्य सामग्री पठाउने कम्पनीलाई प्रश्न गर्न आवश्यक छ। टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। निषेधाज्ञा लागू भएसँगै उपत्यका प्रवेश गर्ने नाकामा थप कडाई गरिएको छ। लकडाउनको बेला अत्यावश्यक वस्तुसँगै निर्माण सामग्री लगायतका वस्तु बोकेका गाडी पनि प्रवेश गर्न दिएको थियो। तर अहिले अत्यावश्यक वस्तु बोकेका गाडी मात्रै प्रवेश गर्न दिएको छ। कोरोनाको संक्रमण बढेसँगै अहिले उपत्यका लगायत देशका विभिन्न स्थानमा निषेधाज्ञा जारी गरिएको छ। यतिखेर हामी काठमाडौँ उपत्यका प्रवेश गर्ने नाकामा छौँ र नाकामा अहिले सुरक्षा जाँचलाई थप कडाई पारिएको छ। अहिले खाद्यान्न र औषधि लगायत अत्यावश्यक वस्तु बाहेक अन्य सामग्री बोक्ने गाडीहरूलाई समेत उपत्यका प्रवेश गर्न दिइएको छैन। खाद्यका सामग्रीहरूदेखि हरेक कुराहरू अब त्यो एम्बुलेन्सका बाहेक स्वास्थ्यकर्मी बाहेक अरूमा कुनै पनि एलाउड छैन क्या। नर्मली अब त्यहाँ हिँडडुल गर्ने मान्छे पनि बाहेक त्यो स्वास्थ्यकर्मी अब खाद्यान्नको सामग्री र यताउति चाहिने बाहेक जस्तै अन्य सामग्रीहरू आयो भने चाहिँ होल्ड गर्ने होइन, हामी फर्काइहाल्छौँ। हामी यो भनेको यो लगभग 5-7 दिन कति दिन भयो होइन, यहीँ होल्ड नै छ। सब फर्काउने हामीले। उहाँहरूलाई भित्र चाहिँ इन्ट्री गर्नै दिएन हामीले कुनै पनि, किनभने यहाँ छ योभन्दा माथि पनि छ चेकिङ, त्यो बाहेक अरू कुनै पनि छैन। यहाँ भनेको हेर्नु न, खाद्यको सामग्री बाहेक अरू कुनै पनि अहिलेसम्म देख्नुभयो होला तपाईँहरूले। जस्तै योभन्दा अगाडिको चोटि चाहिँ निर्माण सामग्री तिनीहरू पनि आउँथ्यो, यो वर्ष अहिले चाहिँ त्यो पनि छैन है। अहिले छैन, सबै बन्द। सरकारले हिमाली र पहाडी जिल्लाबाट आन्तरिक उडानको तयारी सुरु गरेको छ। कोरोना भाइरसको संक्रमण देखिएसँगै आन्तरिक र बाह्य उडान स्थगित गरेको सरकारले कम भएको हिमाली र पहाडी जिल्लाबाट उडान सुरु गरेको हो। आज संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री योगेश भट्टराईले निषेधाज्ञा जारी भएका कारण तत्काल पूर्ण रूपमा उडान सुरु गर्ने अवस्था नभए पनि केही हिमाली र पहाडी जिल्लामा सञ्चालन गर्ने तयारी भइरहेको बताउनु भएको छ। दशैं तिहारलाई मध्यनजर गर्दै आन्तरिक उडान सुरु हुने संकेत गर्नुभयो। चाडपर्वको बेला नागरिकलाई एक ठाउँबाट अर्को ठाउँमा जान सहज हुने कुरामा सरकारले सकारात्मक भएर सोच्ने उहाँको भनाइ थियो। आन्तरिक उडानमा स्वदेशी र विदेशी नागरिकलाई भाडा दरमा समानता गर्ने विषयमा पनि मन्त्रालय सकारात्मक रहेको पनि उहाँको दाबी थियो। कोरोना भाइरसबाट स्थिति सहज हुने बित्तिकै एउटा छलाङ मार्ने फर्को मार्ने ठाउँमा चाहिँ हामी आइपुग्छौँ भन्ने विश्वास म लिन चाहन्छु। नियमित उडान मार्फत विदेशमा अल्पत्र नागरिकलाई भदौ 16 गतेबाट स्वदेश ल्याइँदैछ। तत्काल दैनिक 500 भन्दा नबढ्ने गरी अल्पत्र नागरिकलाई स्वदेश ल्याउने सरकारी योजना छ। साथै यात्रुमा संक्रमणको अवस्था न्यून देखिए र सरकारले बनाएको मापदण्ड पालना भए संख्या बढाउने जनाएको छ। नेकपा विवाद समाधान गर्न गठित कार्यदलको प्रतिवेदनलाई अनुमोदन गर्न सचिवालय बैठक बोलाइएको छ। भदौ 13 गते शनिबार बस्ने बैठकले कार्यदलको प्रतिवेदनमाथि छलफल गर्दै अनुमोदन गर्ने तयारी गरिएको हो। आज अध्यक्ष दुवै केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच भएको छलफलले बैठक बोलाउने निधो गरेको थियो। ओली र दाहालले साउन 30 गते कार्यदल बनाएपछि वरिष्ठ नेता दुवै झलनाथ खनाल, माधव कुमार नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठ असन्तुष्ट रहँदै आएका थिए। त्यसपछि कार्यदल अनुमोदन गर्न भदौ 1 मा सचिवालय बैठक बसेको थियो। कार्यदल प्रतिवेदन सचिवालयमा छलफल गर्ने सहमतिपछि बैठकबाट कार्यदल अनुमोदन भएको थियो। कमिटी छलेर कार्यदल बनाएपछि अनुमोदन गर्नुको कुनै अर्थ नरहेको भन्दै सचिवालय बैठकमा उपाध्यक्ष बामदेव गौतमले पनि असन्तुष्टि पोखेका थिए। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौं। लमजुङमा डेंगू बिरामी बढ्न थालेका छन्। जिल्लामा 9 जना डेंगूका बिरामीहरू भेटिएका हुन्। असारदेखि भदौसम्म 3 महिला र 6 पुरुषमा डेंगू संक्रमण भेटिएको स्वास्थ्य कार्यालय लमजुङले जनाएको छ। बेसी सहर नगरपालिकाका 4 पुरुष 1 महिला गरी 5 जना, सुन्दरबजार नगरपालिकामा 2 पुरुष 1 महिला गरी 3 जना, मस्याङदी गाउँपालिकामा 1 महिलामा गरी 9 जनामा डेंगू भेटिएको हो। डेंगूको बिरामी भेटिएपछि नगरपालिकाका स्वास्थ्यकर्मी, जनप्रतिनिधि, सुरक्षाकर्मी, महिला स्वास्थ्य स्वयंसेविकाको सक्रियतामा मंगलबार भोटे ओडार, बालुने, सेउडी बजार, फुलबारी, पाउदी लगायतका ठाउँमा डेंगू लार्भाको खोजी गरी नष्ट गरिएको छ। हाम्रो 3 जना देखिसक्यो र यो सिजन भनेको अब डेंगू रोगी देखिने सिजन पनि हो। जब यो वर्षा रोकिन्छ तब चाहिँ डेंगू रोगीहरू बढ्ने हुन्छ हैन। त्यही कारणले गर्दा अझै पनि यहाँ बढ्न सक्ने सम्भावना छ र हामीले त्यसको लागि नै हामी रोकथामको लागि उपायहरू अपनाइरहेका छौँ। सुन्दरबजार नगर क्षेत्रमा गएको भदौ 2 गते फुलबारीका 35 वर्षीय एक पुरुष, गएको शनिबार फुलबारीकै 38 वर्षीय एक पुरुष र सुन्दरबजार नगरपालिका 11 सिन्दुरेका 47 वर्षीय एक महिलामा डेंगू संक्रमण पुष्टि भएको हो। जितपुरा सिमरा उपमहानगरपालिका 23 का वडाध्यक्ष असलम देवानले आफ्नो लगानीमा 30 बेडको आइसोलेसन निर्माण गरेका छन्। उपमहानगरपालिकाभित्र कोरोना संक्रमण बढेपछि वडाध्यक्ष देवानले आइसोलेसन बेड निर्माण गरेका हुन्। केही उद्योगीको सहयोगमा आइसोलेसन बेड निर्माण गरेको देवानको भनाइ छ। ओडामा रहेको अदिम खाना रसिदिया अनाथालय आश्रमको भवनमा 30 बेडको आइसोलेसन निर्माण गरेको वडाध्यक्षको भनाइ छ। केही अगुवा व्यक्तिहरूले र अरू जनप्रतिनिधि साथीहरूलाई बसाएर त्यसपछि स्थानीय 2 डक्टरहरू त्यो सल्लाह लिएपछि उहाँहरू हामी सहयोग गर्न तयार छौँ भनेपछि मैले चाहिँ आफ्नै यो मदरसा खाना खाली छ, त्यसले यसैले आइसोलेसन बनाऊ भनेर मैले हालेँ। ओडामा 12 जना संक्रमितलाई राख्न आइसोलेसन नभए पनि आश्रमसँग कुरा गरी आइसोलेसनको निर्माण गरिएको हो। 2072 सालको विनाशकारी भूकम्पले स्याङ्जामा अधिकांश मानिसको उठीबास नै लगायो। तर आर्थिक अभावका कारण 7 वर्ष गोठमा रात बिताउन बाध्य भएका परिवारले यो वर्ष अपाङ्ग मैत्री घर पाएका छन्। स्थानीय पालिकाले पीडित परिवारको लागि घर बनाइदिएपछि उनीहरू खुसी भएका हुन्। एक रिपोर्ट। यी हुन् स्याङ्जा बिर्घाका यज्ञमूर्ति भट्टराई। जन्मसिद्ध अपाङ्गता रहेका यी भट्टराई न त बोल्न सक्छन् न त हिँड्न नै। आर्थिक अभावका कारण अस्पताल पुर्याउन नसक्दा निको हुने रोग पनि निको हुन सकेन। यति मात्र होइन, उनले 40 वर्ष पीढीमा रात बिताएका छन्। तर अहिले भने उनी सुरक्षित अनि अपाङ्ग मैत्री घरमा बस्न पाएका छन्। उनका लागि कालीगण्डकी गाउँपालिकाले घर बनाइदिएको हो। उहाँको बसाइ अत्यन्त कष्टकर, बाहिर दिशा पिसाब गर्न जान पनि नसक्ने अवस्था भएकोले त्यसमा हामीले एउटा टोयलेट सहितको एटेच टोयलेट सहितको घर बनाउनु पर्छ र यो अभियान फेरि यतिमा मात्र सीमित होइन, सिङ्गो कालीगण्डकी भरि नै हामी जसको छैन, जो अत्यन्त असहाय हुनुहुन्छ, जसले बनाउन सक्नुहुन्न, त्यो अभियानमै छ। गाउँपालिकाले घर सम्पन्न गरी यज्ञकी भाउजू जमुनालाई चाबी हस्तान्तरण गरेपछि जमुना पनि खुसी भएकी छिन्। जमुनाले विवाह भएको दिनदेखि अपाङ्गता भएका देवरको हेरचाह गर्दै आइरहेकी थिइन्। गोठमा सुताउन बाध्य भएको देवरलाई गाउँपालिकाले एट्याच बाथरुम सहितको कोठा बनाइदिएपछि आफू ढुक्कसँग निदाउन पाएको जमुनाको भनाइ छ। टाढा भयो, दुःख भयो, या गोठामा जियाहरूले टोके दुःख भयो, त्यहाँबाट बनाउँला भन्दै यहाँ हजुरहरूले यस्तो गरिदिनु भयो, ल्याइदिनु भयो, बनाइदिनु भयो, अब नजिकै राम्रो राख्नु पाइयो, अब धेरै राम्रो छ, खुसी छौँ। उहाँलाई पनि आराम छ, खुसी हुनुहुन्छ उहाँ पनि। गाउँपालिकाले 2,70,000 लागतमा स्यान्डविच प्यानलमा घर निर्माण गरी भट्टराईलाई हस्तान्तरण गरेको हो। पालिकाले आर्थिक वर्ष 2076-77 मा आर्थिक अभावमा रहेका 2 जना अपाङ्गता भएका व्यक्तिका लागि घर निर्माण गरिसकेको छ। भट्टराई जस्तै आर्थिक अवस्था कमजोर भएकालाई सहयोग गर्ने उद्देश्यले तथ्याङ्क सङ्कलनको कार्य अगाडि बढिरहेको छ। आफै चाहिँ निर्माण गर्न सक्नुहुन्न, पैसा चाहिँ सहारा चाहिँ नभएका त्यस्ता चाहिँ असक्तहरूलाई यो चाहिँ कर्म छ। गाउँपालिकाले चाहिँ भवन चाहिँ निर्माण गरेर हस्तान्तरण गर्ने कार्यक्रमलाई निरन्तरता दिने
त्यति कार्यक्रमले चाहिँ पनि अगाडि चाहिँ ल्याएको छ। आर्थिक अभावका कारण अप्ठ्यारो जीवन बिताउन बाध्य भएका फरक क्षमताका व्यक्तिलाई कालीगण्डकी गाउँपालिकाले गरेको सहयोग उदाहरणीय छ, जसको सिको अन्य गाउँपालिकाहरूले समेत गर्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि स्याङ्जाबाट माधव गैरेको रिपोर्ट। अब बिजनेस न्युज। सरकारले 5औं चरणको चार्टर्ड उद्धार उडान मंगलबारबाट सुरु गरेको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मंगलबारबाट स्थगित भएको उडान पुनः सञ्चालन गर्न लागेको हो। मन्त्रालयले नयाँ तालिका सार्वजनिक गर्दै वैदेशिक रोजगारीमा अलपत्र परेका नेपाली नागरिकलाई ल्याउने जनाएको छ। टर्किस र कतार एयरलाइन्सलाई एक उडानमा 100 भन्दा बढी यात्रुहरू नल्याउन भनिएको छ। त्यसैगरी युरोप र अमेरिका लगायतका मुलुकहरूमा पत्रमा परेका नेपाली नागरिकलाई पनि उद्धार गरिने मन्त्रालयले जनाएको छ। त्यसैगरी नेपाल एयरलाइन्सले 26 अगस्तदेखि कतार, मलेसिया, रियाद, कुवेत, दुबई लगायतका मुलुकहरूमा रहेका नेपाली नागरिकलाई ल्याउने नेपाल एयरलाइन्सले जनाएको छ। नेपाल एयरलाइन्सले बुधबार अगस्त 26 तारिकदेखि सेप्टेम्बर 1 सम्म आफ्नो उडान कायम रहने जनाएको छ। सरकारले 5औं चरणको चार्टर्ड उडानबाट विभिन्न मुलुकबाट स्वदेश फर्किने नेपालीलाई 7 दिनसम्म क्वारेन्टाइनमा राख्न विभिन्न होटलको सूची समेत तयार गरेको छ। कोरोना भाइरसको महामारी र लकडाउनको कारण खाडी तथा मलेसिया, युरोप, अमेरिका, अस्ट्रेलिया लगायत मुलुकहरूमा हजारौं नेपाली नागरिक अलपत्र परेका छन्। अब स्पोर्ट्स न्यूज। नेपाल क्रिकेट संघ क्यानको साधारण सभा अनिश्चितकालका लागि स्थगित गरिएको छ। क्यानले आज विज्ञप्ति जारी गर्दै भदौ मध्यतिर गर्ने भनिएको साधारण सभा कोरोना भाइरस कोभिड-19 संक्रमण बढ्न थालेपछि स्थगित भएको जनाएको हो। कोरोना संक्रमणले गर्दा देशको धेरै स्थानमा लकडाउन रहेकोले तोकिएको समयमा साधारण सभा हुन नसक्ने भन्दै अर्को सूचना सार्वजनिक नभएसम्मका लागि स्थगित गरेको जनाएको छ। यसअघि साउन 4 गतेको क्यानको कार्य सम्पादन समितिको बैठकले भदौ 15 गते भित्रमा साधारण सभा गर्ने निर्णय गरेको थियो। यस्तै यसअघि नै अखिल नेपाल फुटबल संघ एन्फाले पनि भदौमै गर्ने भनेको साधारण सभा स्थगित गरेको थियो। UEFA नेसन्स लिग फुटबलका लागि साबिक विजेता पोर्चुगलले तयारी सुरु गरेको छ। पोर्चुगलले क्रिस्टियानो रोनाल्डोको नेतृत्वमा 25 सदस्यीय टोलीको समेत घोषणा गरेको छ। क्रोएसिया र स्विडेनसँग हुने खेलका लागि पोर्चुगलले टोलीको घोषणा गरेको हो। पोर्चुगलले 2 खेलमा 7 फरवार्डलाई टिममा राखेको छ। फरवार्डमा क्रिस्टियानो रोनाल्डोसँगै आन्द्रे सिल्वा, बर्नार्डो सिल्वा, डिएगो जोटा, गोन्सालो गुइडेस, जोआ फेलिक्स र ट्रिन्काओ छन्। मिडफिल्डरमा रुबनो फर्नान्डेस, डानिलो पेरेरा, आन्द्रे गोमेस, रुबेन नोभेस, जोआ माउन्टिनो, रेनाटो सान्चेस र सेर्गियो ओलिभिरा छन्। पोर्चुगलले घोषणा गरेको टिमको डिफेन्डरमा पेपे, जोआ कान्सेलो, नेल्सन सेमिडो, डेमिन्गोस डुवार्ट, जोसे फोन्टे, रुबेन डियासा, मारियो रुई र राफेल गुएरेरो छन्। गोलकिपरमा एन्थोनी लोपेज, रुई प्याट्रिसियो र रुई सिल्वा रहेका छन्। पोर्चुगलले पहिलो खेलमा क्रोएसियासँग सेप्टेम्बर 6 मा खेल्नेछ भने सेप्टेम्बर 9 मा स्विडेनको सामना गर्नेछ। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्यूज। आज 855 जना कोरोना संक्रमित थपिए। संक्रमितको संख्या 33,533 पुग्यो। पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 7 जनाको मृत्यु। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 164 पुग्यो। काठमाडौँ उपत्यकामा थप 232 जनामा संक्रमण। काठमाडौँमा मात्र 179 थपिए। आज थप 313 जना कोरोना संक्रमित संक्रमण मुक्त। नेपालमा हालसम्म 19,119 संक्रमित संक्रमण मुक्त। संघीय सरकारले प्रत्येक प्रदेशमा 4वटा भेन्टिलेटर र 10 आइसियुका लागि 2 करोड रुपैयाँ निकासा। बढी जोखिममा भएका जिल्लाका लागि एमडी र एमएस पास गरेका चिकित्सक हटाइयो। कार्यदलको प्रतिवेदनमाथि छलफल गर्न सचिवालय बैठक बोलाउने नेकपा अध्यक्षद्वयको निर्णय। छलफलपछि प्रतिवेदन अनुमोदन गरिने। उद्धार उडान अवधिमा नेपाल भित्रिन मात्रै पाउने, नेपालबाट विदेश जान नपाइने। 23 अगस्तमा रद्द भएको कुवेत काठमाडौँ उडान 28 तारिकमा हुने।
होटल बुकिङ र टिकट रिभ्यालिड भोलिसम्म गरिसक्नुपर्ने। आन्तरिक हवाई उडान तत्काल सुरु नहुने, कोरोना सङ्क्रमण कम भएको हिमाली र पहाडी क्षेत्रबाट सीमित उडान गर्ने तयारी। उपत्यकामा निषेधाज्ञा एकसाथ थप गर्न जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको सिफारिस, भदौ 17 गते मध्यरातिसम्म लम्ब्याउने तयारी। निजगढ विमानस्थल निर्माण स्थलका 60,000 रुखको गणना सकियो, विमानस्थलले घेरेको क्षेत्रभित्र रहेको बस्ती समेत स्थानान्तरण गर्नुपर्ने। गौतम बुद्ध विमानस्थलका कार्यालय सहयोगी विरुद्ध भ्रष्टाचार मुद्दा, 4 लाखको बिगो दाबी। निषेधाज्ञाका कारण देशभर हरियो तरकारीको मूल्य आकाशियो, तरकारीको मूल्य पहिलेको तुलनामा दोब्बर तेब्बरसम्म वृद्धि। सुदूरपश्चिम प्रदेशको संसदीय टोली बझाङमा, प्रतिवेदन बनाएर प्रदेश सरकारलाई बुझाउने। कार्गो उडानबाट मात्र 1 महिनामा 11.5 अर्बको वैदेशिक व्यापार, कुल निर्यातको 24.8% निर्यात व्यापार त्रिभुवन विमानस्थलबाट। शीर्ष निर्यात सामग्रीको रूपमा परिचित पाम तेलको निर्यात 0, भटमासले ओगट्यो स्थान। मङ्गलबार शेयर बजारमा 9.34 अङ्कको सुधार, करिब 2 अर्बको कारोबार। ओमानमा दूतावास भवन बनाउन नेपालले जग्गा किन्यो, नेपालले प्रति वर्ष 6,37,735 रुपैयाँ बुझाउनु पर्ने। इजरायलको मध्य क्षेत्रमा 1100 वर्ष पुरानो सुनका सिक्का फेला पर्यो, 425वटा सुनका सिक्काको तौल 845 ग्राम। चिनिया नौसेनाले 4 समुद्री क्षेत्रमा सैन्य अभ्यास गर्ने, अमेरिका र ताइवानलाई चेतावनी दिन सैन्य अभ्यास। थाई राजशाही परिवारको आलोचना गर्ने ग्रुपलाई फेसबुकले गर्यो ब्लक, ग्रुपमा 10 लाख मानिसहरू सामेल। महामारीको बेला बेलारुसमा राष्ट्रपति विरुद्ध उर्लियो जनसागर, विपक्षी नेताहरूसहित हजारौं जनताहरू राजधानी मिन्स्कको सडकमा। पाकिस्तानी पूर्व प्रधानमन्त्री नवाज शरीफ फरार अपराधीको सूचीमा, उपचार गर्न लन्डन गए पनि नफर्किएपछि अपराधी करार। र विश्वभरि कोरोना सङ्क्रमितको सङ्ख्या 2,38 लाख नाग्यो, 8 लाखको मृत्यु। अब एउटा रोचक प्रसङ्ग। सामान्यतया मानिसहरू गाई भैँसी लगायतका जनावरको दूध बेच्ने गर्दछन्, तर गाई भैँसी मात्र होइन, गधाको दूध बेचिने भएको छ भन्दा अनौठो लाग्न सक्छ। हो, भारतमा राष्ट्रिय अश्व अनुसन्धान केन्द्रले गधाको दूधको डेरी नै खोल्ने भएको छ र उक्त डेरीमा हलारी नस्ल प्रजातिका गधा राखिनेछ, जसका लागि नेसनल हर्स रिसर्च सेन्टरले 10 हलारी नस्ल मगाएको छ। भारतीय सञ्चार माध्यमका अनुसार उक्त गधाको 1 लिटर दूधको मूल्य 7,000 रुपैयाँ पर्ने जनाएको छ। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। उपत्यकामा 232 सहित 24 घण्टामा 855 जनामा कोरोना संक्रमितको संख्या 33,000 नाग्यो, मृतकको संख्या 164। उपत्यकामा क्वारेन्टाइन स्थल र आइसोलेसन निर्माणलाई तीव्रता दिने जिल्ला सङ्कट समितिको निर्णय, निषेधाज्ञालाई लम्ब्याउन प्रशासनलाई सिफारिस। अवस्था र अहिलेको निषेधाज्ञाको अवस्था आधारभूत रूपमा फरक छ, त्यसकारणले गर्दा यो पालना गराउने कुरा। नेपालमा कोरोना संक्रमणको अवस्था अझ भयावह हुने विश्व स्वास्थ्य संगठनको चेतावनी, सरकार र निजी क्षेत्रले सहकार्य गर्नुपर्छ। नेपालमा धेरैभन्दा धेरै केसहरू चाहिँ अहिले देशभरि नै देखिराखिएको छ। पीसीआर परीक्षणका लागि स्वाब राख्ने भाँडो भेटिएममा साङ्लो भेटिएपछि स्वास्थ्यकर्मीको टोली चकित, परीक्षणको गुणस्तरमा प्रश्न। टिभीतिर हेर्दाखेरि स्पाइडर जस्तो लाग्छ, सानो बच्चा स्पाइडरको बच्चा जस्तो लाग्छ। र कार्यदलको प्रतिवेदनमाथि छलफल गर्न सचिवालय बैठक बोलाउने नेकपा अध्यक्ष दुवैको निर्णय, छलफलपछि प्रतिवेदन अनुमोदन गरिने। प्राइम टाइम न्यूज हेडलाइन यति नै। ताली र गालीका लागि सोधिएको प्रश्नको अन्तिम जवाब यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ।
थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।